सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार यही समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती हुने विवाह रोकथामका साथै किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकार बारे सचेत गराउने उद्देश्यका साथ शुरू भएको हो। यसै सन्दर्भमा आज हामी बाल विवाहका कारण स्कूल छोड्न बाध्य बाल बालिकालाई स्कूल फर्काउन भइरहेका प्रयासबारे छलफल गर्छौं। सुन साथी मेरो कथाको आजको यो 21औं अंकमा हामीसँग छन् बाल विवाह र जबरजस्ती हुने विवाहका कारण पढ़ाई छोड्न बाध्य बाल बालिकालाई स्कूल फर्काउन के कस्तो काम भइरहेका छन्। आसमान नेपालका शिक्षा प्राविधिक संयोजक घुरन यादवसँग हामीले कुराकानी गरेका छौं। वैशाख र ज्येष्ठमा यो 338 जना मध्ये 234 जना बालबालिकालाई हामीले विद्यालयमा भर्ना गरायौं। त्यस्तै बर्दिया जिल्लामा बाल विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि भइरहेको कार्यबारे हामीलाई बारबर्दिया नगरपालिकाकी उपप्रमुख रत्नकुमारी पाण्डेले बताउनु भएको छ। कतिपय ठाउँमा चाहिँ अभिभावकले नियन्त्रणमा लिँदै पनि त्यसले चाहिँ अलिकति बढी गर्यो कि भन्ने लागेर हामी स्कुलमा पनि गयौं। आफ्नो समुदायमा बाल विवाह रोकथाम गरिरहनु भएकी युवा अभियन्ता टीका खड्काको अनुभव हामी सुन्छौं। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा हामीले सोधेको प्रश्न बालबालिकालाई बाल विवाह बारे कसरी बुझाउन सकिन्छ, यसमा तपाईले पठाउनु भएको विचार पनि हामीसँग छन्। अर्को एउटा सन्दर्भ पढ्दै सिप सिक्दै विद्यार्थी र बाल विवाह सम्बन्धी यो हप्ताका गतिविधि पनि आज हामीसँग छन्। नेपालको मुलुकी ऐनमा विवाह गर्ने उमेर 20 वर्ष तोकिएको छ। यसै कारण बाल विवाह गरेको वा गराएको पाएमा कानूनले तोके अनुसारको सजाय भोग्नुपर्छ। यसबारे समाजका सबैलाई सचेत गराउन बाल विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि काम गरिरहेका संस्थाहरू सक्रिय छन्। तर अझै पनि छोराछोरी बीचको विभेदका कारण बाल विवाह हुने क्रममा सोचे अनुरूपको कमी भने आएको छैन। नेपालले सन् 1990 सेप्टेम्बर 14 मा संयुक्त राष्ट्र संघीय बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको थियो। महासन्धिका अनुसार नेपाल सरकारले सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। सरकार र अन्य गैर सरकारी संस्थाहरू यो उद्देश्यमा निरन्तर लागिरहे पनि हाम्रो देशको सांस्कृतिक मूल्य मान्यताका कारण बाल विवाह न्यूनीकरण प्रक्रिया ढिला भइरहेको देखिन्छ। दक्षिण एसियामा भारत र बांग्लादेशपछि नेपाल बाल विवाह र जबरजस्ती हुने विवाहको संख्यामा तेस्रो स्थानमा पर्छ। अझै भन्दा बालकको तुलनामा बालिकाको 18 वर्ष नपुग्दै विवाह हुने सेन्टर फर रिसर्च अन इन्भाइरोमेन्ट, हेल्थ एन्ड पपुलेसन एक्टिभिटिज कृपाले गरेको एक अध्ययनले देखाएको छ। त्यसैले वर्षेनी 15% बालिका र किशोरीले बाल विवाह र जबरजस्ती हुने विवाहका कारण माध्यमिक तहबाट पढ़ाई छोड्ने गरेका छन्। यो राष्ट्रिय जनगणना 2078 ले देखाएको तथ्याङ्क हो। यसै कारण अहिले बालबालिकाको हक अधिकारका लागि काम गरिरहेका संस्थाहरूले स्थानीय निकायसँग मिलेर काम गर्न थालेका छन्। यसले समाज फेरबदलमा थोरै भए पनि टेवा पुर्याएको छ। बाल विवाह र जबरजस्ती हुने विवाहका कारण पढ़ाई छोड्न बाध्य बाल बालिकालाई स्कूल फर्काउन भइरहेका प्रयासबारे हामी केही बेरमा कुरा गर्छौं। अहिलेका लागि पढ्दै सिप सिक्दै विद्यार्थी र बाल विवाह सम्बन्धी यो हप्ताका गतिविधि सुनौ साथी दिपा तिमिल सिन्हाबाट। तनहुको रिसिङ गाउँपालिका 8 मा रहेको शिव सरस्वती माध्यमिक विद्यालयमा भेटरिनरी जेठी अध्ययनरत ऋषिराम थापा अध्ययनसँगै पशुपालनमा आबद्ध हुनुहुन्छ। विद्यालयले शुरू गरेको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत उहाँले पशुपालन गर्नुभएको हो। उहाँ बिहान 6:30 बजेदेखि बिहान 11 बजेसम्म पढ़ाईमा व्यस्त हुनुहुन्छ। त्यसपछिको समयमा फार्ममा
उहाँ काम गर्नुहुन्छ। विद्यालय नजिकै विद्यालयकै जग्गामा फार्म बनाइएको छ। फार्ममा ब्रोइलर कुखुरा, पाडा, बाख्रा पालिएको छ। शिक्षकले पढ़ाएका कुरा अभ्यासमा उतार्न थापा जस्तै 17 जना विद्यार्थी फार्ममा पुग्छन्। पशुलाई दाना पानी दिन विद्यार्थी आफै खटिन्छन्। पछिल्लो समय विद्यार्थीको दैनिकी प्रयोगात्मक सिकाइ र अभ्यासमा बित्दै गएको छ। पाठ्यक्रममा आधारित पशुपालन र उपचार पद्धतिबारे अध्ययनरत विद्यार्थीले नजिकका टोलमा गई किसानले पालेका पशु चौपायाको औषधि उपचार पनि गर्दछन्। उपचार पद्धति र प्रक्रियाबारे पूर्ण हुनका लागि किसानका पशु चौपायाको उपचार गर्दा आत्मविश्वास बढ्ने उनीहरू बताउँछन्। प्राविधिक धारा अन्तर्गत पर्ने 18 महिने भेटेरिनरी जेटीए पढ्ने विद्यार्थीले पढ्दै कमाउँदै कार्यक्रम मार्फत आय आर्जन गर्न थालेका छन्। फार्ममा पालिएका कुखुरा पालनमा विद्यालयले लगानी गरे पनि मुनाफा भने विद्यार्थीले पाउने गरेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर श्रेष्ठले जानकारी दिनुभयो। पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी बनेको छ। समूहमा विभाजित विद्यार्थीले अहिले अध्ययन मात्रै नभई एक सिजनमा मात्र प्रति विद्यार्थी 5,000 देखि 7,000 रुपियाँसम्म कमाउने गरेका छन् उहाँले भन्नुभएको छ। पढ्दै कमाउँदै कार्यक्रमबाट भएको आमदानीले विद्यार्थीलाई अध्ययनमा टेवा मिलेको पनि उहाँको भनाइ छ। बालकहरूको बालविवाह धेरै हुने देशहरूमा नेपाल विश्वकै शीर्ष देशमा पर्ने देखिएको छ। 2077 सालमा युनिसेफले गरेको एक विश्लेषणका अनुसार नेपालका 20 देखि 24 वर्षका 10 पुरुष मध्ये एक हो बाल्यावस्थामै विवाह भएको थियो। विश्वका 82 देशहरूको तथ्याङ्कको आधारमा युनिसेफले गरेको अध्ययनका अनुसार बालकहरूको बालविवाह धेरै हुने देशहरू अफ्रिकाको उपसहारा क्षेत्र, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्र, पूर्वी एसिया र प्रशान्त क्षेत्र तथा दक्षिण एसिया लगायत क्षेत्रहरूमा पर्दछन्। बालविवाहले बालबालिकाको बाल्यावस्था हरण गर्दछ। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रोसेलले भन्नुभएको छ, बालविवाह भएका बालकहरूले उमेर नपुग्दै वयस्कहरूको जस्तै जिम्मेवारी वहन गर्नुपर्छ, जसका लागि उनीहरू तयार भएका हुँदैनन्। बालविवाह भएका बालकहरूले छिट्टै बाबुको भूमिका निभाउनुका साथसाथै परिवारको जिम्मेवारी पनि सम्हाल्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरू शिक्षा र रोजगारीका अवसरबाट वञ्चित हुन्छन् उहाँले भन्नुभएको छ। तथ्याङ्क अनुसार मध्य अफ्रिकी गणतन्त्रमा सबैभन्दा धेरै बालकको 28% बालविवाह भएको छ भने निकरागुआमा 19% र मदगास्कर 13% बालकहरूको बालविवाह धेरै हुने देशमा पर्दछन्। नेपाल 10औं स्थानमा पर्दछ र यो एकमात्र दक्षिण एसियाली देश हो जहाँ बालक र बालिकाको उत्तिकै दरले बालविवाह भएको छ। विश्वभरि कुल 76 करोड 50 लाख बालबालिकाको बालविवाह भएको छ। बालविवाह हुनेहरूमा धेरैजसो बालिकाहरू छन्। 20 देखि 24 वर्षका 5 महिलाहरूमध्ये एकको 18 वर्ष उमेर पुग्नु अघि नै विवाह भएको थियो भने त्यही उमेरका 30 पुरुषहरूमध्ये एकको 18 वर्ष उमेर पुग्नु अघि विवाह भएको थियो। बालविवाहले बालिकाहरूमा पार्ने असर, त्यसका कारण र दरका बारेमा धेरै अध्ययनहरू भएका छन्, तर बालकहरूको बालविवाहको विषयमा भने थोरै मात्र अनुसन्धान भएको छ। बालविवाहको जोखिममा रहेका बालबालिका विशेष गरी निम्न आय परिवारका, ग्रामीण क्षेत्रमा बसोबास गर्ने र औपचारिक शिक्षा हासिल नगरेका वा कम हासिल गरेका हुन्छन्। बालबालिकाको उमेर नपुग्दै विवाह गरिदिनु भनेको महासन्धिले उल्लेख गरेको उनीहरूको अधिकारको हनन गर्नु हो, क्याथरिन रुसेलले भन्नुभएको छ। उहाँका अनुसार थप अनुसन्धान, लगानी र सशक्तिकरणको माध्यमबाट बाल अधिकारको रक्षा गर्न सकिन्छ। यो हप्ताको गतिविधिपछि अब लागौं आजको विषयतिर। युनिसेफ नेपालले सन् 2022मा गरेको एक अध्ययन अनुसार नेपालमा वर्षेनी 13 लाख बाल बालिकाको 15 वर्षभन्दा कम उमेरमा विवाह हुने गरेको तथ्याङ्क देखाउँछ। बाल बालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2075-76 अनुसार 38% बाल विवाह अभिभावकले गराएको र 62%ले आफू खुशी विवाह गरेको देखाउँछ। जबकि बालबालिका र किशोरावस्थाको उमेर भनेको लेख्ने, पढ्ने र नयाँ कुरा सिक्ने उमेर हो। तर घरको कमजोर आर्थिक अवस्था, घरेलु हिंसा, लैंगिक विभेद, दाइजो र छोरीलाई महिनावारी अघि नै अन्माउनुपर्छ भन्ने परम्परागत सोचका कारण अहिले पनि बालविवाह र जबरजस्ती विवाह भइरहेका छन्। यस किसिमका विवाहले बालबालिका लेखपढ गर्न र नयाँ कुरा सिक्नबाट वञ्चित भएका छन्। यही अवस्थालाई हेरेर आसमान नेपालले बालबालिकालाई विद्यालय फर्काउने अभियान नै शुरू गरेको छ। बालबालिकालाई स्कूल फर्काउन के कस्तो कोशिश भइरहेको छ सुनौ। आसमान नेपाल बालविवाह न्यूनीकरण परियोजनाका शिक्षा प्राविधिक संयोजक गुरन यादवसँग गरिएको कुराकानी। अब परियोजनाको नाम नै बालविवाह न्यूनीकरण परियोजना हो। जसरी अब नेपाल सरकारले जुन 2030 सम्ममा
नेपाललाई नै बाल विवाह मुक्त नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ। त्यही लक्ष्य अनुरूप यस देशमा जुन सरकारी तथा गैर सरकारी अब जुन सङ्घ संस्थाहरू छन् त्यो नेपाल सरकारलाई सहयोग गरिरहेको छ। र यो 5वटा पालिकामा जुन छ यो बाल विवाह न्यूनीकरण गर्नको लागि विद्यालय भन्दा बाहिर जुन बालबालिकाहरू छन् ती बालबालिकाहरूको अब हामीले तथ्याङ्क चाहिँ अब सङ्कलन गरेका छौँ र तथ्याङ्क सङ्कलन गरिसकेपछि मानव बालबालिकाहरू विद्यालय छोडिसकेका छन्, मानव कसैको 1 वर्ष भएको छ, कसैको 3 वर्ष भएको छ, त्यस्ता बालबालिकाहरूको लागि हामीले एउटा एक्सलरेटेड लर्निङ प्रोग्राम भनिन्छ। अब द्रुत सिकाइ कार्यक्रम यो कक्षा हामीले सञ्चालन गरेका छौँ। यो सञ्चालन हामीले यो जनवरी 16 तारिकदेखि हामीले यो 2023 को 16 तारिकदेखि हामीले सुरु गर्यौँ र यसमा हाम्रो भर्ना चाहिँ 338 जना बालबालिकाहरू त्यो कक्षामा भर्ना भएको छ। अब 338 जना 5वटै पालिका मिलाएर हो। अब एउटा पालिकामा हामीले 3वटा सेन्टर राखेका छौँ। अब 5वटा मिलाएर 15वटा सेन्टर भयो। 338 जना बालबालिका मध्ये बालिकाको संख्या बढी छ। बालिका 275 जना छ, बालक 63 जना छ। बालक अलि थोरै छ र हामीले यसमा 10 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई हामीले यसमा समावेश गरेका छौँ र सुरुमा हामीले 6 महिना चलाउने सोच चाहिँ बनाएका थियौँ। हाम्रो प्लान पनि थियो 6 महिनाको र हामीले के गर्यौँ भने यो वैशाख र ज्येष्ठमा यो 338 जना मध्ये 234 जना बालबालिकालाई हामीले विद्यालयमा भर्ना गरायौँ। अब उनीहरूको सिकाइ स्तरको हिसाबले कोही 5 कक्षामा भर्ना भए, कोही 6 मा, 7 मा, 8 मा, 4 मा यसरी गरेर चाहिँ हामीले भर्ना गरायौँ र भर्ना त अब गरायो। अब भर्ना गराइसकेपछि अब त्यहाँबाट अभिभावकहरूबाट के कुरा आयो भने अब हामीले अब यो 6 महिनामा छोडिदिँदा फेरि त्यो बच्चाहरू चाहिँ ड्रोप आउट हुन सक्छ, फेरि विद्यालय छोड्न सक्छ, त्यसैले यसलाई 3 महिना अझै कन्टिन्यू गरौँ यो कक्षालाई। त हामीले के गर्यौँ भने यो प्लान इन्टरनेसनलसँग सहमति लिएर यसलाई 3 महिना अझै हामीले बढायौँ र यो कुरा अब बाल विवाहको संख्या जुन भन्छ पहिलाको तुलनामा अहिलेको ट्रेन्ड चाहिँ घटेको छ। किनभने अब यता अभिभावकहरू पनि अब सचेत भएका छन्। सँगै यो 1 वर्षमा हामीले बाल विवाहबाट हुन सक्ने नकारात्मक असरहरू कसरी किशोर किशोरीमा पर्छन् त्यसको लागि समुदायमा गएर टोलमा जुन दलित विपन्न समुदायहरूमा गएर हामीले अभिमुखीकरण अन्तर्क्रियाहरू सञ्चालन गरेका छौँ। त्यसले गर्दा चाहिँ गाउँका समुदाय स्तरका अभिभावकहरू पनि सचेत भएका छन् र यसको लागि चाहिँ के कस्तो योजनाहरू सोचिरहनु भएको छ तपाईहरूले? अब यो लक्ष्य पुरा गर्नको लागि हामीसँग 5वटा यो परियोजनाको उद्देश्य छ। त्यो उद्देश्यको आधारमा क्रियाकलापहरू पनि छन्। अब 5वटा उद्देश्यमा हाम्रो के छ, पहिलो यिनी विद्यालय बाहिर जति बालिकाहरू छन् उनीहरूको नाम नौसी सङ्कलन गरेर उनीहरूलाई विद्यालयमा चाहिँ भर्ना गराउने र विद्यालयमा कसरी निरन्तरता हुन्छ यसको लागि अब हाम्रो कार्यक्रमहरू द्रुत शिक्षा कार्यक्रम, त्यस्तै अब विद्यालयको वातावरण कसरी चाहिँ सकारात्मक सिकाइ वातावरण सिर्जना हुन्छ त्यसको लागि पनि हामीले टिचरहरूलाई ट्रेनिङ दिएका छौँ। यस टिचर भयो, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि बाल क्लबहरू यसरी। र त्यस्तो दोस्रो हाम्रो उद्देश्य के छ भने किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा सचेत बनाउने। त्यसमा पनि अब किशोर किशोरीसँग उनीहरूको अभिभावकहरूसँग कार्यक्रमहरू छन्, क्रियाकलापहरू, अन्तर्क्रिया, अभिमुखीकरणहरू। तेस्रो उद्देश्य चाहिँ के हो भने यो बाल विवाहको उच्च जोखिममा जुन किशोरीहरू छन् या युवा महिला छन् उनीहरूलाई आयोजन गर्नको लागि हामी कसरी योग्य बनाउने त्यसको लागि हामीले दुईटा, एउटा चाहिँ सिपमूलक तालिमतिर चाहिँ उनीहरूलाई लग्छौँ, अर्को चाहिँ ससाना व्यवसाय जुन हुन्छ जसरी किराना पसल भयो, सिङ्गारको पसल भयो, तरकारी पसल भयो, नास्ता पसल भयो, त्यसरी हामीले उनीहरूलाई आयोजनतिर पनि लगाउँछौँ कि ताकि उसले बाल विवाह नगरोस्। अब चौथो चाहिँ उद्देश्य के हो भने अब हाम्रो समाजमा अहिले पनि बालक र बालिका यानी छोरा र छोरीको बीचमा भेदभाव चाहिँ भइरहेको छ। यो अहिले अभिभावकहरूले भेदभाव नगरोस्, छोराछोरी दुवै बराबर हुन् त्यो हिसाबले
समुदायमा पनि समुदाय स्तरको कार्यक्रमहरू जसरी गाउँ बस्तीमा गएर अभिमुखीकरण अन्तर्क्रिया छोरा र छोरी उनीहरूको महत्त्व बराबर छन् त्यस्तो सम्बन्धमा हामीले त्यो हो। अनि हाम्रो समाज बालिका मैत्री समाज कसरी हुन्छ त्यसको लागि क्रियाकलापहरू हामी गरिरहेछौँ। पाँचौँ चाहिँ के हो भने अब हामी एक्लै गरेर हुँदैन, आसमानले मात्रै गरेर हुँदैन। पाँचवटै पालिकामा हामीले एउटा त्यहाँको सिबिओ कम्युनिटी बेस्ड अर्गनाइजेसन हामीले सिलेक्सन गरेका छौँ र कम्युनिटी बेस्ड अर्गनाइजेसन जुन छ उनीहरू ती कम्युनिटी बेस्ड अर्गनाइजेसनलाई क्षमता वृद्धि गरेर र उनीहरूले पनि बाल विवाहको विरुद्धमा दहेज प्रथाको विरुद्धमा या सामाजिक जुन कुरीतिहरू छन् कुप्रथाहरू छन् कुसंस्कारहरू छन् ती कुसंस्कारहरूलाई न्यूनीकरण गर्नको लागि ती संस्थाहरूलाई पनि हामीले परिचालन गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो घुरन यादव, आसमान नेपालका शिक्षा प्राविधिक संयोजक। हामीलाई बाल विवाहका कारण पढ़ाई छोड्न बाध्य बाल बालिकालाई स्कूल फर्काउने अभियानबारे बताउँदै बाल विवाह र जबरजस्ती हुने विवाहका कारण पढ़ाई छोड्न बाध्य बालबालिकालाई विद्यालय फर्काउने अभियान शुरू भएपछि बालबालिका र किशोर किशोरीको जीवन फेरिएको छ। यो परिवर्तन सिन्धुली, मकवानपुर, धनुषा, बुटवल, नवलपरासी, दाङ, बाँके, बर्दिया, बाजुरा र बजाङमा राम्ररी देखिएको छ। युनिसेफ नेपालले सन् 2023मा गरेको अध्ययनले यो नतिजा देखाएको हो। यसका लागि नागरिक समाज, विद्यालय, अभिभावक, आमा समूहले स्थानीय निकायसँग मिलेर काम गरिरहेका छन्। यसै सन्दर्भमा बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाकी उपप्रमुख रत्नकुमारी पाण्डेले हामीलाई बालविवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि भइरहेको कार्यबारे बताउँदै हुनुहुन्छ। पहिलाको डेटा हेर्दा पनि यस्तो लागिरहेको थियो कि मलाई यो ठाउँमा चाहिँ समाजसेवाको एकदमै जरुर छ भन्ने लागेरै यता उत्रियो। राजनीतिक भन्नाले पनि अब समाजसेवा नै गर्ने सोच बनाएर उत्रियो। तर म साबिक बान्या भारमा चाहिँ काम गर्दै जाँदा त्यहाँ धेरै के अरे बच्चा बच्ची केटाकेटीहरू आफ्नै लैमा लागेर होइन अब उमेर पुगेको छैन, केही छैन, आफूहरूले मेरो एज कुन हो, मैले के गर्नुपर्छ, यो एजले के गर्नुपर्छ भन्ने एउटा शिक्षाको कमी भयो, लैमा लाग्यो। अनि चेतनाको कमीको कारणले गर्दा त्यो भयो। त्यसपछि हामी प्रत्येक घरमा चाहिँ उहाँहरूलाई गर्दै गयौँ र अर्को कुरा के देख्यौँ भने अभिभावक पनि पीडामा भएको देख्यौँ। कतिपय ठाउँमा त अभिभावकको कमजोरी नै देख्यौँ। कतिपय ठाउँमा चाहिँ अभिभावकले नियन्त्रणमा लिँदै पनि त्यसले चाहिँ अलिकति बढी गर्यो कि भन्ने लागेर हामी स्कुलमा पनि गयौँ। स्कुलमा गएर केटाकेटीलाई बिल्कुल मोबाइल कक्षा कोठामा चाहिँ मोबाइल जानै इन्ट्री भयो भनेर 4-5वटा स्कुलमा चाहिँ हामी त्यो सन्देश पनि लिएर गयौँ। अहिले चाहिँ के लागिरहेछ भने बालविवाह न्यूनीकरणको 83 सम्मलाई हामीले सोच बनाएका छौँ। पालिकाले 83 सम्मको सोच बनाउँदा 80बाटै सुरु गरिएन भने त हामी सफल हुन सक्दैन। त्यही भएर 3टा वार्डलाई चाहिँ लिन सकियो भने वडा अध्यक्षहरूलाई पनि मैले तपाईँहरूको वडाको बजेटबाट पनि केही विनियोजन गर्नुहोस्, पालिकाबाट पनि केही विनियोजन गर्छौँ र हाम्रो जुन अहिले बालविवाह न्यूनीकरणको विरुद्धको आउनु भएको छ उहाँहरूसँग समन्वय गरेर गरौँ। 3टा वार्डलाई अहिले हामीले नियन्त्रणमा लिन सक्यौँ भने बाँकी वार्ड त हामीले फेरि 3टा अर्को वर्ष मिल्न त्यसरी गयौँ भने हामी सफल हुन सक्छौँ। र त्यो 3टा वार्डले कस्तो खालको दिन्छ त हामीले अहिले गर्दै जाँदा 3टा वार्डमा सुरुमै हामीले त्यो खालको नियन्त्रण गरियो भने होइन। त्यसले गर्दा पहिला चाहिँ हामीले अभिभावकलाई शिक्षा दिनुपर्छ। अभिभावकलाई शिक्षा दियो भने त्यो खालको काम त गर्नुहुन्न नि त। र बच्चाहरूलाई चाहिँ बच्चाको स्कुलको उसमा पनि शिक्षकहरूलाई चाहिँ अलिक बढी नै केयर गर्न लगाउने र अभिभावकलाई पनि मेरो बच्चा कहाँ गइरहेछ, के पढ्यो, स्कुल गएको छ कि छैन कि अथवा स्कुल जाने अन्त गएको छ कि त्यो नियन्त्रणमा राख्नलाई हामीले धेरै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिसकेका छौँ। त्यसले गर्दा आशा छ 83 सम्म हामी सफल पनि भइन्छ कि भन्ने पनि एउटा सोच राखेर काम गरेका छौँ। बालबालिकालाई चाहिँ अहिले एउटा भिजुअल तयार गरेका छौँ। लागु पदार्थ र बाल विवाहको सँगै एउटा भिजुअल गराएर प्रत्येक स्कुल देखाइसक्यौँ हामीले। र जुन यो विकृति विसङ्गति र लागु पदार्थको लागि छुट्टै बजेट विनियोजन गरेका छौँ।
सुन साथी मेरो कथामा भर्खरै सुन्यौं बर्दिया जिल्लामा बाल विवाह र जबरजस्ती हुने विवाह रोकथामका लागि भइरहेको कार्यबारे बारबर्दिया नगरपालिकाकी उपप्रमुख रत्नकुमारी पाण्डेले बताउनु भएका कुरा। तपाईले पनि आफ्नो समुदायमा बाल विवाह रोकथामको काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। आफ्नो अनुभव वा क्रियाकलाप पठाउनुहोस्। यसका लागि प्लान इन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा तपाईँ आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईका अनुभव कार्यक्रममा समेट्छौं। हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकीको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिलाबाट एकैसाथ सुन्न सकिन्छ। त्यस्तै कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथामा आज हामी बाल विवाह र जबरजस्ती हुने विवाहका कारण पढ़ाई छोड्न बाध्य बालबालिकालाई विद्यालय फर्काउने अभियानबारे कुराकानी गरिरहेका छौं। यसै सन्दर्भमा बाल विवाह रोकथामका लागि काम गरिरहनु भएकी नेपालगञ्जकी युवा अभियन्ता टीका खड्काको अनुभव अब हामी सुन्छौं। मेरो प्लानसँगको मेरो अनुभव र प्लानमा कसरी आए भन्दाखेरि चाहिँ म स्कुलको बाल क्लबदेखि किशोरी क्लबमा प्रवेश गरेर प्लानको विभिन्न तालिमहरूमा रहेँ र तालिमहरूमा चाहिँ दुर्व्यवहारको विषयहरूमा र बाल विवाह रोकथामको कार्यहरू गऱ्यौँ। हामीले नाटकहरू पनि गऱ्यौँ र समुदायमा चाहिँ बाल विवाहहरू चाहिँ धेरै नै हुने गर्छ र हामीहरूले चाहिँ नाटकद्वारा र्यालीद्वारा चाहिँ बाल विवाहहरू रोकेका छौँ। 8-9वटा बाल विवाह त हामीले प्रत्यक्ष नै रोकेका छौँ आफैले नै। एउटा भन्नु नि त कसरी रोक्नु भएको थियो तपाईँले? जसको बाल विवाह रोक्नुभयो त्यो अनुभव चाहिँ कस्तो थियो? के गर्नुभएको थियो? त्यहीमा चाहिँ म चाहिँ प्रत्यक्ष थिएन, तर मेरो जुन क्लबको साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बाल विवाह भइरहेको ठाउँमा गएर बाल विवाह रोक्नु नै भएको छ डाइरेक्ट नै। अब त्यहाँबाट चाहिँ अब डाइरेक्ट विवाह रोक्दा चाहिँ पछि अब अलिअलि प्रब्लम पनि भयो नि त आफूलाई। त्यसपछि चाहिँ हामीले इन्डाइरेक्टली गोप्य रूपमा उनीहरूको नामहरू दिएर प्रहरीमा केस गरेर त्यसरी रोकेका छौँ र उहाँहरूलाई अब विवाह गरेकोलाई हामीले बाल विवाह भएछ भने छुट्टा छुट्टै पनि राखिदिएका छौँ पछि विवाह गर्नु भनेर। तपाईँले भन्नुभयो नि त्यस्तो किसिमको समस्याहरू पर्दाखेरि त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ त? किनकि यो उमेरमा त नि के गरिरहेको केटाकेटी मान्छे भएर भन्ने प्रश्नहरू त आउँछन् नि। त्यसमा त सुरुमा आफ्नै प्यारेन्ट्सले तँलाई अर्काकोमा किन जान्ने हुनु पर्यो भनेर त्यसरी गराउनुहुन्छ। त्यसपछि पहिला चाहिँ हामीले प्रत्यक्ष रूपमा गयौँ क्या, त्यस्तो चाहिँ हामीले सुरुमा गऱ्यौँ। पछि चाहिँ हामीले इन्डाइरेक्टली रूपमा सम्झाएर अनि उनीहरूलाई छुट्टै राखेर सबैको सहमतिमा त्यसरी चाहिँ बाल विवाह हुन लाग्छ भने चाहिँ रोकेका छौँ। प्रक्रिया चाहिँ कसो कसो गरेर रोक्नु भएको थियो भनेर त्यस्तो थाहा पाउनु भयो अनि बाल विवाह हुँदैछ भनेर? अनि त्यहाँनिर अब पहिला सुरु जसको चाहिँ बाल विवाह हुन आँटेको थियो उहाँहरूलाई भेट्नुभयो अथवा अभिभावकलाई भेट्नुभयो अथवा कसरी त्यो प्रक्रिया चाहिँ कसरी गर्नुभयो? जस्तै अब बाल विवाह हुन लाग्छ भनेर हामीलाई 2-3 दिन अगाडिदेखि थाहा हुन्छ भने चाहिँ हामीले प्रहरीलाई पनि गोप्य रूपमा नाम दिएका छौँ र प्लस अनि हामीले त्यो फ्यामिलीमा गएर सम्झाएका छौँ। तर सम्झाउँदा पनि अब विवाह जस्तो कुरामा हामीले भनेको काम मान्नुहुन्थ्यो र पछि कानुनहरूको विषयमा सम्झाउँदै जाँदा चाहिँ छुट्याएर कानुनहरू लाग्छ भनेपछि चाहिँ डरले भए पनि उहाँहरू छुट्टेर बस्नु भएको। तपाईँले अघि अनुभवकै कुरा हुन्छ नि, आफूले काम गर्दाखेरिको कुरामा मलाई फेरि पनि आउनु मन लाग्यो। यही गरिरहँदाखेरि घरमा चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई? मेरो त घरमा अब त्यही त अर्काकोमा किन जान्ने हुनु पर्यो तँलाई, तेरो के बिग्रेछ र भन्ने कुराहरू गर्नुहुन्छ। मेरै घरमा पनि अब त्यस्तो बुझ्ने फ्यामिली हुनुहुन्थेन। अब फ्यामिली प्रब्लमहरू धेरै भएको थियो। अनि प्लानमा आएपछि चाहिँ मलाई अलिकति अब ट्रेनिङहरूमा गएर चाहिँ हौसला मिलेर अलिकति अगाडि बढ्न सजिलो भएको हो। अनि फ्यामिलीमा त त्यही हो, पछि चाहिँ आजकल चाहिँ बुझ्नुहुन्छ। अब मैले पोस्टहरू गरिरहेको हुन्छ सोसियल मिडियामा, अनि त्यसपछि अब गाउँको मान्छेहरूले तेरो बहिनीले त राम्रो गर्छ भनेर मेरो दिदीहरूलाई भन्नु हुँदो रहेछ। अनि त्यसपछि त आजकल राम्रो गर्नुहुन्छ। सबै घरमा प्रायः छोरीहरू हुनुहुन्छ होइन, उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले दिने मेसेज चाहिँ के हुनुहुन्छ? झन् तपाईँ नेपालगञ्जबाट आउनुभएको छ, कहाँ के गर्यो भने चाहिँ अझै राम्रोसँग काम गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई? यसमा चाहिँ अब मेन अब छोरीहरू चाहिँ पहिल्यैदेखि नै सचेत हुनुपर्छ। अब दुर्व्यवहार
हुन्छ, दुर्व्यवहार भएपछि बेचबिखनमा परिन्छ, अब ब्ल्याकमेलहरू गर्छ। त्यही भएर सुरुमै हामीले कतिपय ट्रेनिङहरूमा चाहिँ अब सोसियल मिडियाबाट पनि हामीलाई हेरेसमेन्टहरू भइरहेको हुन्छ। जस्तै हाम्रो फोटोहरू मागेर अनि ब्ल्याकमेल गरेर हामीले सजिलै विश्वास गरिरहेका हुन्छ अरूलाई। त्यसरी अरूलाई विश्वास गर्नु भएन। अब छोरी मान्छेले केही गर्न सक्दैनन् भन्ने त छैन। मेरो घरमा पनि छोरी मात्रै नै हो, तर मैले चाहिँ मेरो दिदीहरू भन्दा पनि म एक्टिभ छ भन्नुहुन्छ कि सोसाइटीले, सबैजनाले तेरो बहिनी त एकदम त्यहाँसम्म पुग्ने मान्छे नै होइन, कति एक्टिभ छ भनेर भन्नुहुन्छ कि। अब म चाहिँ यो एमा कसरी भयो भन्दाखेरि चाहिँ प्लानकै माध्यमबाट, अब किशोरी क्लबबाट म विभिन्न ट्रेनिङहरूमा गएँ अनि मलाई अरू कुराहरूमा ध्यान भएन नि त। अब यो साइडतिर गएपछि त सोसियल वर्कतिर ध्यान हुन्छ, अब अन्य जस्तै प्रेमहरू त्यस्तोमा फसिने कुरा पनि हुँदैन नि त। तपाईँको भावी योजना चाहिँ के छ त? मेरो भावी योजना भन्दाखेरि चाहिँ सोसल वर्क प्लस मलाई लयर बनेर चाहिँ अब पीडित बालबालिकाहरूको विषयमा लड्नु छ। अब सेवा सुविधाको कुरा गर्दाखेरि चाहिँ जुन व्यक्ति वास्तविक पीडित हो उसले चाहिँ सेवा सुविधा पाइरहेको हुँदैन। उनीहरूको लागि चाहिँ कसैले बोल दिँदैन कि जो आफ्नी हो, आफ्नो मान्छे हो, उसलाई मात्रै सुविधा दिने, उसको लागि मात्रै बोल दिने सिस्टम छ जुन नेपालमा राजनीति। यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न मन छ। उहाँ हुनुहुन्थ्यो युवा अभियन्ता टीका खड्का, हामीसँग आफ्नो कामबारे अनुभव साटफेर गर्दै। र अब चाहिँ हामी तपाईँको विचार जोड्छौं। केही दिन अघि हामीले उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा प्रश्न सोधेका थियौं, बालबालिकालाई बालविवाह बारे कसरी बुझाउन सकिन्छ? यो प्रश्नमा तपाईँले पठाउनु भएको विचार अब जोड्छौं। दिनेश प्रसाद लोध लेख्नुहुन्छ, 20 वर्ष नपुगी विवाह गर्नको कारणले बालविवाह भनिएको हो। यस उमेरमा बालबालिकाको मानसिक, शारीरिक र संवेगात्मक विकास भएको हुँदैन। त्यस्तै राममणि शर्मा लेख्नुहुन्छ, बालविवाहबाट हुने नकारात्मक प्रभावबारे उनीहरूको पाठ्यक्रममा समावेश गरी उनीहरूलाई सजग गराउन सकिन्छ। अच्युत केरुङ आहुतिको विचार छ, बिहेबारी 20 वर्ष पारी भन्ने सरकारको नारा कडाईका साथ सबैले लागू गर्नु पर्यो। प्रतीक प्याकुरेल लेख्नुहुन्छ, शिक्षक भएकाले मेरो अनुभव छ, विद्यार्थीलाई बुझाउन निकै सजिलो छ, नबुझ्ने त परिवार र समाज मात्रै हो। आफ्नो विचार राख्नुहुने तपाईँ सबैलाई धन्यवाद। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र भोगाई उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालो वा उज्यालो मोबाइल एप्लिकेशनमा पठाउन सक्नुहुन्छ। आजको यो 21औं अंकसँगै सुनसाथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी संघर्ष विष्ट र दिनेश निरौलालाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।